हुन्छ, यहाँ सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह छ। आजको पवित्र सेवा सङ्गतिमा यहाँ सबैलाई स्वागत छ। र आजको विशेष हामी आजको वचनको खण्ड चाहिँ हामी आमाको बारेमा हामी अध्ययन गर्नेछौँ। आमा भनेको त्यो व्यक्ति हो जसले चाहिँ बालकलाई जन्म दिन्छ, त्यो बालकलाई हुर्काउँछ अथवा बालक जन्माउने चाहिँ एउटा अनुभव गर्दछ। र बालक जन्माउनु नै एउटा आमाको सबभन्दा ठुलो के हो त, एउटा उदाहरण हो। र कतिपय आमाहरूको चाहिँ बालबच्चा छैन, तर पनि तिनीहरूले आफूलाई आमा भनेर महसुस गर्नको निम्ति चाहिँ कतिवटा अरूका नानीहरूलाई ल्याएर चाहिँ पाल्ने गरेको छ। यसकारण चाहिँ मदरहुड इज वान अफ द मेन प्लट्स अफ द स्टोरी लाइन अफ द बाइबल। बाइबलको थुप्रै खण्डहरूमध्येमा एउटा खण्डमा चाहिँ आमाको बारेमा चाहिँ हामी विशेष प्रकारले हामी अध्ययन गर्न पाउँछौँ। र हामी चाहिँ सबभन्दा पहिला चाहिँ आमाको बारेमा चाहिँ हामी उत्पत्ति 3 अध्यायको 15 पदबाट हामी सुरु गर्नेछौँ पढ्नको निम्ति। यहाँ यसरी लेखिएको छ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्चनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। है, फेरि एकचोटि म पढ्न चाहन्छु। तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्चनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यहाँनिर स्पष्ट रूपले लेखिएको छ, स्त्रीको सन्तानले सर्पको शिरलाई अथवा दुष्ट शैतानको शिरलाई कुल्चनेछ भन्ने कुराहरू यहाँ त्यसै सुरु भएको छ। र यसको अन्त्य पनि हामी प्रकाशको पुस्तक 12 अध्यायमा हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ पनि एकजना स्त्रीले चाहिँ बालक जन्माउन लागेको छ र त्यहाँ पनि अजिङ्गरले त्यसको पछि लागेको कुराहरू हामी भेटाउँछौँ। यसकारण सुरुदेखि अन्तिमसम्म नै है आमाको एउटा कथा भेटाउँछौँ। उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्म नै आमाको बारेमा उल्लेख गरिएको कुरा भेटाउँछौँ। कतिपय मानिसले यसलाई चाहिँ मुक्तिको इतिहास पनि भनिन्छ। यसकारण चाहिँ मदरहुड एन्ड फादरहुड इज एम्बेडेड इन द फर्स्ट ग्रेट कमिसन गड गेभ टु म्यान एन्ड वुमेन। परमेश्वरले आमा र बुवालाई दुवैजनालाई चाहिँ सबभन्दा बाइबलको पहिलो आज्ञा के दिनुभएको छ हामी त्यो पढ्नेछौँ। उत्पत्ति 1 अध्यायको 28 पदमा यो चाहिँ बाइबलको सबभन्दा पहिलो आज्ञा हो। परमेश्वरले एउटा आमालाई र एउटा बुवालाई अथवा एउटा स्त्रीलाई र एउटा पुरुषलाई उहाँले सृष्टि गर्नु भइसकेपछि आदम र हव्वालाई दिनुभएको एउटा प्रतिज्ञा हो। यहाँ के लेखिएको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाऊ। है, यहाँनिर के भनेको छ, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीलाई बसमा पार्दै जाऊ भनेको छ है त, फल्दै फुल्दै। यसकारण चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण आज्ञा परमेश्वरले पुरुष र स्त्रीलाई दिनुभएको कुरा चाहिँ के भन्दाखेरि चाहिँ फल्दै फुल्दै जानु। अर्थात् दिस इम्पोर्टेन्ट कमान्ड विदाउट बेयरिङ चिल्ड्रेन क्यानट बी एकम्प्लिस्ड। परमेश्वरले दिनुभएको जुन प्रतिज्ञा छ, त्यो आज्ञा छ, त्यो आज्ञा चाहिँ बालकहरू नजन्माइकन चाहिँ पुरा हुँदैन। यसकारण चाहिँ परमेश्वरले जब छोरी मान्छेलाई बनाउनु भयो, परमेश्वरले छोरी मान्छेलाई बनाउनुको मुख्य कारण चाहिँ परमेश्वरको दिमागमा के थियो भन्दाखेरि चाहिँ यो आमाबाट चाहिँ यो छोरीबाट चाहिँ अब धेरै छोराछोरीहरू चाहिँ यो पृथ्वीमा जन्माउनु पर्छ है भन्ने कुराहरू। यसकारण जब हामी मदर्स डे है हामी जब सेलिब्रेट गर्छौँ, हामी चाहिँ थोरै कुराहरूमा मात्रै हामी सेलिब्रेट गर्नु हुँदैन अथवा उत्सव मनाउनु हुँदैन। मेरो आई मिस यु मदर होइन, आई मिस यु मम होइन, धेरै मान्छेले त्यसरी मात्रै भनेको हुन्छ होइन। ओहो तपाईँले मिठो खाना पकाउनुहुन्थ्यो है, तपाईँले मेरो लुगाहरू धोइदिनुहुन्थ्यो, म सानो हुँदा तपाईँले मलाई हेर्नुहुन्थ्यो है। मदर्स डे भनेको चाहिँ त्यति मात्रै होइन, मदर्स डे भने चाहिँ त्योभन्दा पनि अझै धेरै छ है त। बट मदरहुड इज मोर देन द्याट, इट इज नट ओन्ली बेकिङ एन्ड कुकिङ एन्ड वासिङ है त। तर मदरहुड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्योभन्दा पनि महान छ, त्योभन्दा पनि महान के रहेछ भन्ने कुराहरू है त। र अर्को घटना हामी पढ्यौँ भनेदेखि चाहिँ जब परमेश्वरले आदम र हावालाई अदनको बगैँचामा राख्नु भएको थियो र परमेश्वरले सबै किसिमको रुखको फल खान भन्नुभएको थियो, तर बगैँचाको बिचमा भएको रुखको फल चाहिँ नखानु भन्नुभएको थियो। र परमेश्वरले भन्नुभयो, जुन दिन तिमीहरूले त्यो फल खानेछौ त्यो दिन तिमीहरू के हुनेछौ, मर्नेछौ। अनि दुष्ट शैतान आएर चाहिँ सबभन्दा पहिला चाहिँ स्त्रीलाई आक्रमण गरेको छ। हेर्नुहोस् है त, किनभने परमेश्वरले स्त्रीलाई बनाउनुको मुख्य कारण नै फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीलाई भरिँदै जानका निम्ति परमेश्वरले स्त्रीलाई बनाउनु भयो। किन आदम एक्लै थियो, यसकारण चाहिँ आफ्नो श्रीमानसँग मिलेर चाहिँ बच्चाहरू जन्माउनु पर्ने थियो। तर यो कुरो शैतानलाई कसो कसो गर्दा थाहा भयो,
यसकारण चाहिँ शैतानले सबभन्दा पहिला कसलाई आक्रमण गरेको छ त? हव्वालाई। किनभने शैतानलाई थाहा छ यदि मैले स्त्रीलाई मैले आक्रमण गरेँ भनेदेखि चाहिँ यसले निश्चय पनि यो फल खानेछ र परमेश्वरको योजना पुरा हुने छैन। किनभने परमेश्वरले भन्नुभएको छ जुन दिन तैँले त्यो रुखको फल खानेछस् त्यो दिन त मर्नेछस्। हेर्नुहोस् है त। अनि दुष्ट शैतानले यस्तो चलाकी धूर्तको साथमा यहाँनिर हावाको आक्रमण गरेको छ, हावालाई आक्रमण गरेको छ, ताकि हावाले चाहिँ अब त्यो फल खायो भने चाहिँ परमेश्वर रिसाउनुहुन्छ र परमेश्वरले आफ्नो क्रोध के गर्नुहुनेछ त? हावामाथि खन्याउनुहुनेछ र परमेश्वरको योजना फेरि विफल हुनेछ। यो चाहिँ दुष्ट शैतानको एउटा ठुलो चलाकी थियो। हेर्नुहोस् है त। यसकारण जब आदम र हावाले पवित्र परमेश्वरको विरोधमा पाप गरेको छ, त्यो फल खाएर तिनीहरू चाहिँ मृत्युको मुखमा पुगेको थियो। अब तिनीहरू निश्चय पनि मर्नुपर्ने थियो, किनभने परमेश्वरको आज्ञा थियो, परमेश्वरको त्यो न्याय हो। तिमीहरू कुनै पनि हालतमा मर्छौ भन्ने कुरा, जुन दिन तिमीहरू त्यो रुखको फल खानेछौ तिमीहरू मर्नेछौ भन्ने कुरा। तिनीहरूको जीवन के थियो त? एकदमै डरलाग्दो अवस्थामा थियो है त। डेथ वुड ह्याभ स्टप द मदरहुड बिफोर इभन स्टार्टेड। हेर्नुहोस् त, आमा हुने मौका पाउने थिएन स्त्रीले। छोरी मान्छेले कहिले पनि आमा हुने कहिले पनि तिनीहरूले चाहिँ मौका पाउँदैन। किनभने आमा हुने त्यो जुन एउटा सुरु हुनुभन्दा अगाडि नै के भएको छ त? दुष्ट शैतानले चाल चलेको छ र तिनीहरू कुनै पनि बेला मर्न सक्थे। किनभने परमेश्वर क्रोध नै तिनीहरूमाथि दन्किन लागेको थियो। किनभने जुन दिन तिमीहरूले पाप गरेको त्यो दिन तिमीहरू मर्नेछ भनेर परमेश्वरले भन्नुभएको थियो। तर तिनीहरू मरेन, परमेश्वरले तिनीहरूलाई फेरि जीवन दिनुभयो। हेर्नुहोस् है। तर के भयो त? परमेश्वरले तिनीहरूको दुःखलाई चाहिँ बढाइदिनु भयो। हेर्नुहोस् त। आफ्टर देयर डिसओबिडियन्स द रोल्स अफ मेन एन्ड वुमेन बिकेम मोर डिफिकल्ट। हेर्नुहोस् न। पाप पश्चात चाहिँ अथवा तिनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे पश्चात चाहिँ तिनीहरूको जुन जिम्मेवारीहरू परमेश्वरले दिनुभएको थियो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीलाई भरिँदै र त्यसलाई बसमा पार्दै जाऊ भनेर जुन परमेश्वरले जुन पहिलो आज्ञा दिनुभएको थियो, महान आज्ञा, यो चाहिँ के भएको छ त? अब त्यो महान आज्ञा पुरा गरेर यिनीहरूलाई एकदमै गाह्रो र अप्ठ्यारो भएको छ। म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। हेर्नुहोस् न, 3 अध्यायको 15देखि म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। यहाँ तिनीहरूलाई झन् गाह्रो भएको। हेर्नुहोस् है त। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्चनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। स्त्रीलाई उहाँले भन्नुभयो तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। हेर्नुहोस् न, बाँकी हामी पछि पढौँ ल। के भनेछ? तेरो सुत्केरी म ज्यादै गरी वेदना म बढाइदिनेछु भन्ने कुरो बताएछ। यसकारण अब यहाँनिर के भएको छ त? आदम र हावा, श्रीमान र श्रीमती भएर चाहिँ अब पवित्र परमेश्वरको योजना पुरा गर्नुपर्छ। फल्दै फुल्दै वृद्धि गर्दै जानुपर्छ, बच्चाहरू जन्माउनुपर्छ। तर अब के भयो त? बच्चा जन्माउनको निम्ति अब के भयो त? स्त्रीको निम्ति सबभन्दा कठिन भयो। किनभने तिनीहरूले पवित्र परमेश्वरको आज्ञा उल्लङ्घन गरेको छ र तिनीहरू मृत्युमा पसिसकेको छ। तर मृत्यु तिनीहरूले पाएन। अब तर मृत्यु नपाइसकेपछि परमेश्वरले के गरिदिनु भयो त? स्त्रीलाई चाहिँ एउटा ठुलो पीडा दिनुभयो। सुत्केरीको बेलामा, बच्चा जन्माउने बेलामा तिनीहरूले ठुलो वेदना सहनुपर्छ भन्ने कुरा पहिलो कुरो है। हेर्नुहोस् है त, के भयो भन्ने कुरा। अर्को कुरो चाहिँ के भयो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ अर्को दुश्मनी हालिदिनु भयो। हेर्नुहोस्, दुश्मनी छ। अब यहाँनिर कोसँग दुश्मनी छ? दुष्ट शैतानसँग छ, अथवा त्यो स्त्रीको सन्तान र यहाँनिर 15 पदमा अहिले हामीले पढेको जस्तै यहाँनिर हेर्नुहोस् न, तेरो र स्त्रीको बीचमा, सर्पलाई उहाँले भन्नुभएको है, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। अब दुश्मनी भयो, दुष्ट शैतान र स्त्रीको कुखबाट जन्मिने त्यो सन्तानको बीचमा परमेश्वरले के हालिदिनु भयो त? दुश्मनी हालिदिनु भएको छ। अब के भयो त? यो छोरी मान्छेहरू र छोरा मान्छेले नाउ देयर लाइफ विल कन्टिन्यू विथ टू फोल्ड मिसन इन देयर ह्यान्ड है त। अब तिनीहरूको हातमा चाहिँ दुईवटा मिसन पुरा गर्नुपर्ने थियो। सबभन्दा पहिलो मिसन के थियो? फल्दै फुल्दै अथवा बच्चाहरू जन्माउनु पर्ने थियो है। अर्को कुरो चाहिँ टु बियर द सिड द्याट विल वान डे क्रस द हेड अफ द सर्पेन्ट, अथवा त्यसपछि एक दिन यस्तो किसिमको बालक जन्माउनु पर्ने थियो जुन बालकले चाहिँ एक दिन चाहिँ दुष्ट शैतानको शिर कुल्चिनु पर्ने छ है। आमाको सेवका यो दुईवटा छ है त, उत्तरदायित्व। एउटा चाहिँ के छ? आमा बाउ मिलेर चाहिँ बच्चा जन्माउनु पर्यो। दोस्रो चाहिँ के छ भन्दाखेरि चाहिँ यस्तो किसिमको बालक जन्माउनु पर्यो जुन बालकले चाहिँ एक दिन चाहिँ दुष्ट शैतानको शिर कुल्चिनेछ। यसकारण चाहिँ मदरहुड इज नट सिम्पली गिभिङ बर्थ टु ए चाइल्ड
अथवा फिडिङ अ चाइल्ड अर सेन्डिङ टु ए स्कुल है त। आमाको काम चाहिँ के हो भन्दाखेरि चाहिँ बच्चा जन्माउनु मात्रै होइन है, बच्चालाई भोजन मात्रै खुवाउनु होइन, स्कुल पठाउनु मात्रै होइन, नुहाइधुवाइ गरिदिनु मात्रै होइन, तर आमाको चाहिँ त्योभन्दा पनि एकदमै ठुलो र महत्त्वपूर्ण सेवाकाई छ बाइबल अनुसार। यसकारण चाहिँ यहाँनिर अहिले हामीले पढेको 3 अध्यायको 15 पदमा चाहिँ मुक्तिको सेवामा है, मुक्तिको काममा आमाको चाहिँ भयङ्कर ठुलो काम छ है। तर मुक्तिको त्यो काम पुरा गर्न निम्ति यहाँनिर चाहिँ के छ त भन्दाखेरि चाहिँ आमाले एउटा दुश्मनीको सामना गर्नु परेको छ, इनिमिटी बिट्विन द सर्पेन्ट एन्ड द वुमेन। र यो मिसन चाहिँ जसरी भए पनि परमेश्वरले तिनीहरूलाई अब दिनुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वी भरिँदै जाऊ। अब बालक जन्माउनु पर्यो, कुनै पनि हालतले, यो परमेश्वरको योजना हो। तर अब बालक जन्माउन निम्ति के भएको छ, सबभन्दा पीडा भोग्नु परेको छ पहिला स्त्रीले, दोस्रो चाहिँ अब दुश्मनको सामना गर्नु परेको छ। यसकारण चाहिँ अब मान्छेको पनि दुश्मनी छ, द सीड वुड ब्रिच द हेड अफ द सर्पेन्ट होइन। यसकारण चाहिँ स्त्रीबाट चाहिँ अब जुन सन्तान जन्मिन लागेको छ, त्यो सन्तानले चाहिँ के गर्नु परेको छ त भन्दाखेरि चाहिँ दुष्ट शैतानको शिर कुल्चिनु पर्छ। यसकारण चाहिँ हरेक छोरी मान्छेले चाहिँ त्यहाँनिर त्यति बेला बालक जन्माउँदाखेरि चाहिँ हावाले चाहिँ यो सोच्नु पर्थ्यो, मबाट जन्मिने जुन सन्तान छ त्यसले चाहिँ जुन दुष्ट शैतानले परमेश्वरको योजनालाई विफल पार्न खोजेको थियो, त्यो दुष्ट शैतानको योजनालाई चाहिँ के गरेछ त, त्यो जन्मिने बालकबाट चाहिँ त्यसको विफल हुनेछ भन्ने कुरो चाहिँ सोचेर चाहिँ बालक जन्माउनु पर्ने थियो। यसकारण यो योजना चाहिँ निरन्तर रूपले चाहिँ अगाडि बढ्नुपर्ने। यसकारण चाहिँ यहाँनिर चाहिँ आदमले आफ्नो श्रीमतीको नाम के राखेको छ 20 पदमा हेर्नुहोस्, 3 अध्यायको 20 पदमा आदमले आफ्नो पत्नीको नाम हावा राखे, किनभने सबै जीवितहरूका आमा तिनै हुन्। हेर्नुहोस् स्त्री भनेको भन्दाखेरि चाहिँ हावा है, हावा चाहिँ हिब्रू शब्द हो है, ग्रिकमा चाहिँ जोए भन्ने शब्द प्रयोग गरेको छ, हिब्रूमा चाहिँ हावा भन्ने शब्द प्रयोग छ, र नेपालीमा पनि हावा भन्ने शब्द चाहिँ यो चाहिँ ग्रिक शब्द हो अथवा हिब्रू शब्द हो। यसको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ लाइफ अथवा जीवन दिने स्रोत भन्नु खोजेको, मदर अफ अल लिभिङ भन्ने कुरा बताएको छ यहाँनिर है 20 पदमा। सबै जीवितहरूका आमा तिनी हुनेछन्। हेर्नुहोस् है त, सबै जीवितहरूका, यो पृथ्वीमा जति पनि मानिसहरूको जन्म भएको छ त्यो सबै जन्म चाहिँ एउटा आमाबाट भएको है त। लाइफ अर दि लाइफ गिभर, हावा के भएको छ त, लाइफ भएको छ अथवा लाइफ गिभर भएको छ, जीवनको स्रोत भएको छ, मदर अफ अल लिभिङ। यसकारण चाहिँ यो सबै जति पनि हामी जन्मेको छौँ, हामी चाहिँ त्यही एउटै आमाको कोखबाट जन्मेका हामी छोराछोरी हौँ। यसकारण चाहिँ परमेश्वरले के गर्नु दिनुभयो त, तिनीहरूको नाङ्गतालाई ढाकिदिनु भयो। 21 पदमा त्यही लेखेको छ हेर्नुहोस् है त, 3 अध्यायको 21 पदमा म पढ्न चाहन्छु। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाएर लगाइदिनु भयो। हेर्नुहोस्, त्यसपछि परमेश्वर तिनीहरू नाङ्गै थिए, तिनीहरू अदनको बगैँचामा पापको कारणले गर्दा पनि भौँतारिरहेको थियो, परमेश्वरको अगाडि तिनीहरू सामना गर्न सकेको थिएन, परमेश्वरको नजिक आउन सकेको थिएन। यसकारण चाहिँ परमेश्वरले तिनीहरूलाई के गरिदिनु भयो त, एउटा छालाको लुगा बनाइदिनु, कुनै एउटा जनावरलाई मारेर त्यसको छालाको लुगा परमेश्वरले बनाइदिनु भएको छ। र त्यसपछि चाहिँ तिनीहरूको नाङ्गता ढाकिसकेपछि तिनीहरूको फेरि परमेश्वरको नजिकमा आउन सकेको छ। परमेश्वरको अगाडि हिँड्नको निम्ति परमेश्वरले तिनीहरूलाई के गरिदिनु भएको छ त, नाङ्गता ढाकिदिनु भएको छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ एउटा सुसमाचारको एउटा छाया हामी यहाँनिर भेटाउँछौँ। सुसमाचारको कारणले गर्दाखेरि मानव जातिको पाप ढाकिन्छ भन्ने कुराहरू, सुसमाचार प्रचार गर्दाखेरि मानिसले मुक्ति पाउँछ भन्ने एउटा सङ्केत हामी यहाँनिर नै हामी भेटाउँछौँ। तिनीहरू मर्नुपर्ने थियो किन तिनीहरूले पाप गरेको थियो, दुष्ट शैतानले आक्रमण गरेको थियो परमेश्वरको योजनालाई विफल पार्नको निम्ति। तर परमेश्वरले तिनीहरूलाई मार्नुको सट्टामा चाहिँ परमेश्वरले तिनीहरूलाई जीवन दिनुभएको छ। र त्यति मात्र नभएर तिनीहरूलाई चाहिँ तिनीहरूको नाङ्गतालाई ढाक्नको निम्ति वस्त्र बनाइदिनु भएको छ, ताकि तिनीहरू चाहिँ परमेश्वरको अगाडि चाहिँ आरामले हिँड्न सकोस् भन्ने कुराहरू। यसकारण चाहिँ आमा कति बेला सुरु भएको छ भन्दाखेरि 4 अध्यायको 1 पदमा हेर्नुहोस् है त, 4 अध्यायको 1 पदमा तपाईँको निम्ति पढ्न चाहन्छु। उत्पत्ति 4 अध्याय 1 पदमा आफ्नो पत्नीसित आदमको सम्बन्ध भयो र तिनी गर्भवती भएर कैनलाई जन्माए र भनिन् परम प्रभुको सहायताले एक पुरुष जन्माए। हेर्नुहोस् त, यहाँनिर हावाले चाहिँ परमेश्वरले उसको जीवनमा के गर्नुभयो भन्ने कुरो चाहिँ स्वीकार गरेको छ है। त्यसकारण हरेक आमाहरूले कुनै पनि छोराछोरीहरूलाई जन्माए तापनि हामीले के स्वीकार गर्न सक्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ मेरो गर्भको फल चाहिँ म आफ्नो शक्तिबाट आएको होइन, यो चाहिँ परमेश्वरले नै मलाई दिनुभएको भन्ने कुरा। यसकारण यहाँनिर चाहिँ हावाले स्वीकार गरेको छ।
यहाँनिर चाहिँ हावाले स्वीकार गरेको छ। हावालाई एकदमै पाप गरेको कारणले गर्दाखेरि, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि र यहाँनिर हावाले चाहिँ एकदमै पीडा सहनु परेको भए तापनि यहाँनिर चाहिँ ऊ खुसीको साथमा उसले एउटा आमाको एउटा नमुना देखाइदिएको छ। एउटा स्त्री भएर चाहिँ ऊ चाहिँ आमा हुनुपर्छ भन्ने कुरो एउटा राम्रो उदाहरण उहाँले छोड्नु भएको छ। सी बिकेम दि मोडल अफ मदरहुड, है त। त्यसपछि अर्को ठाउँमा 4 अध्यायको 25 पदमा उहाँले फेरि तेस्रो छोरा जन्माउनु भयो, किनभने दोस्रो छोरा मरिसकेको छ र उहाँले तेस्रो छोरा जन्माउँदाखेरि उहाँले के भन्नुभयो, फेरि आफ्नै पत्नीसित आदमको सम्बन्ध भयो र तिनले एकजना छोरा जन्माइन् र तिनको नाम यसो भनेर सेत राखिन्, कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो। फेरि त्यहाँनिर परमेश्वरको नाम नै छ, हेर्नुहोस् है त। मैले जन्माएको भनेको छैन, परमेश्वरले मलाई दिनुभयो भन्ने कुरा। हरेक आमाको सोचमा, विचारमा, दिमागमा चाहिँ यो पस्नु पर्यो कि परमेश्वरले को खोल्नुहुन्छ भन्ने कुरा। अनि यहाँनिर चाहिँ हावाले चाहिँ पवित्र परमेश्वरलाई स्वीकार गरेको छ कि परमेश्वरले मलाई फेरि अर्को एउटा हाबिलको साटामा उहाँले हामीलाई अर्को बालक दिनुभयो भन्ने कुरा। अहिले पो हामीसँग थुप्रै मेडिकल फेसिलिटिजहरू छ, अहिले पो हामीसँग थुप्रै पेन किलरहरू छ। यसकारण अपरेसन भइरहेको छ भने हामीलाई केही पनि थाहा हुँदैन, किन हामीलाई एनेस्थेसियाहरू लगाइदिएको हुन्छ र हामीलाई कतिवटा कुराहरू थाहै नभइकन हामी बालकहरू जन्माउँछौँ। हरेक कुरोको फेसिलिटीहरू छ है। अहिले हाम्रो मिडवाइफहरू छ, हो किन। तर त्यति बेला हावाले बालक जन्माउने बेलामा परमेश्वरले भनिसक्नु भएको थियो, हेर्नुहोस् त, तैँले बालक जन्माउने बेलामा तैँले ठुलो वेदना पीडा भोग्नु पर्नेछ, हेर्नुहोस् त। किनभने पाप गरेको कारणले गर्दाखेरि त्यो पीडा थियो र पहिलोचोटि यो संसारमा एउटा बालकको जन्म हुँदैछ र हावालाई त्यसको बारेमा कुनै पनि ज्ञान छैन। त्यहाँनिर कुनै पनि मेडिकल फेसिलिटिजहरू छैन, कुनै पनि पेन किलरहरू छैन र उसलाई है त्यहाँनिर धाई आमाहरू कोही पनि छैन उसलाई सहायता गर्नको निम्ति। के हुन्छ कसो हुन्छ भन्ने कुराहरू अहिले पो होइन, कोही होइन प्रेग्नेन्ट हुने बित्तिकै होइन, ओहो धेरै हिँड्नु हुँदैन होइन, ओ यस्तो खानाहरू खानुपर्छ, खुट्टा धेरै हल्लाउनु हुँदैन, नुन खानु हुँदैन, सुनिन्छ। हरेक किसिमको केहरू छ त, इन्स्ट्रक्सन्सहरू छ, धेरै किसिमको शिक्षाहरू छ है। केही भइहाल्यो भने अब अहिले के छ, विभिन्न किसिमको ट्याब्लेटहरू आएको छ होइन, आइरन ट्याब्लेट बन्यो, यो चक्की बन्यो, त्यो चक्की बन्यो, भिटामिन बन्यो, हरेक कुराहरू बालक स्वस्थ रहनको निम्ति। तर त्यति बेला केही पनि थिएन। तर राम्रोसँगले विचार गर्नुहोस् त, त्यस्तो दुःखको बेलामा पनि हावाले आफ्नो गर्भबाट है बालकहरू जन्माउँदाखेरि पवित्र परमेश्वरलाई स्वीकार गरेको छ। यसका द फुलफिलमेन्ट अफ दिस सीड, है त, जुन बालक हावाको कोखबाट जन्मिनु पर्ने थियो अथवा स्त्रीको कोखबाट जन्मिनु पर्ने थियो, जुन कुरो चाहिँ 3 अध्यायको 15 पदमा प्रतिज्ञा गरेको छ, तेरो सन्तान र स्त्रीको बीचमा भन्ने कुराहरू, यो चाहिँ कहाँ आएर पुरा भएको छ भन्दाखेरि मरियमको कोखमा आएर पुरा भएको छ। हेर्नुहोस् न, म पढ्न चाहन्छु गलती 4 अध्यायको 4 पदमा तपाईँको निम्ति पढ्न चाहन्छु। यहाँनिर यस्तो लेखिएको छ, 4 अध्यायको 4 पद, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो, उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मिनु भयो। हेर्नुहोस्, स्त्रीकोबाट जन्मिनु भन्ने कुरा। अनि यहाँनिर पहिले नै उत्पत्ति 3 अध्यायमा तेरो र स्त्रीको बीचमा म दुश्मनी हालिदिन्छु, त्यसले एउटा छोरा जन्माउने छ जसले तेरो के गर्नेछ, शिर कुच्चनेछ भन्ने कुराहरू। अनि यहाँनिर चाहिँ जुन प्रतिज्ञा परमेश्वरले हावाको पालामा गर्नुभएको थियो त्यो पुरा आएर चाहिँ मरियमको कोखबाट चाहिँ पुरा गर्नुभएको छ। तर हावा पछि चाहिँ जति पनि स्त्रीहरू आए, जबसम्म मरियमको कोखमा प्रभु यीशु ख्रीष्ट आउनु भएन तबसम्म चाहिँ त्यति बेलाका हरेक स्त्रीहरूले मेरो कोखबाट चाहिँ त्यो सन्तान जन्मियोस् जसले चाहिँ दुष्ट शैतानको शिर कुल्चन सकोस् भनेर चाहिँ हरेक स्त्रीहरूको त्यो चाहना थियो। हरेक स्त्रीहरूले चाहिँ त्यो ठुलो चाहना गरेको थियो कि मेरो कोखबाट त्यो सन्तान जन्मिन्छ कि, मेरो कोखबाट त्यो सन्तान जन्मिन्छ कि भनेर हरेकले आशा गरेको थियो है, हरेक स्त्रीबाट। तर त्यो चाहिँ कहाँबाट आएर सुरु भएको, कहाँ आएर अन्त्य भएको छ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ त्यो स्त्रीको सन्तान भएर चाहिँ जन्मिनु भयो र उहाँ चाहिँ मरियमको कोखबाट जन्मनु भयो। र कल्भरी क्रुसमा दुष्ट शैतानले हर किसिमको प्रयास गरेको छ यीशुलाई मार्नको निम्ति, यीशु ख्रीष्टलाई कसरी हुन्छ नष्ट गर्नको निम्ति। किनभने दुष्ट शैतानलाई थाहा छ स्त्रीको सन्तानबाट जन्मिने त्यो बालकले मेरो नष्ट हुन्छ भन्ने कुरो दुष्ट शैतानलाई स्पष्ट रूपले थाहा थियो। यसकारण उसले हर किसिमको प्रयास गरेको छ यीशु ख्रीष्टलाई मार्नको निम्ति। उसले विभिन्न किसिमको युक्तिहरू त्यसले प्रयोग गरेको छ। तर त्यसले आफ्नो प्रयासलाई के गर्न सकेको छैन, आफ्नो प्रयास
पुरा रूपले त्यसको चाहिँ यो हुन सकेको छैन, यसकारण चाहिँ सफल हुन सकेको छैन। यसकारण प्रभु यीशु ख्रीष्ट के हुनुभयो त, त्यसले पुरै रूपले मानिसहरूलाई प्रयोग गरेर मारे तापनि प्रभु यीशु ख्रीष्ट 3 दिनमा बौरी उठ्नुभयो। म तपाईँहरूको निम्ति म पद पढ्न चाहन्छु एउटा, हामी 1 कोरिन्थी 15 अध्याय म पढ्न चाहन्छु। यहाँ 55 पदमा के लेखेको छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ, मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा विजय दिनुभएको छ। देख्नुभयो, दुष्ट शैतानले यीशु ख्रीष्टलाई, स्त्रीको सन्तानबाट जन्मेको यीशु ख्रीष्टलाई दुष्ट शैतानले हर किसिमले नष्ट गर्न खोजेको थियो, तर यीशु ख्रीष्ट के हुनुभयो त, मृत्युबाट सदाको निम्ति विजय हुनुभयो र यहाँनिर चाहिँ दुष्ट शैतानको शिर सदाको निम्ति उहाँले कुल्चिदिनु भएको छ। अब त्यो कुनै पनि मूल्यमा त्यो शक्तिशाली हुन सक्दैन, त्यो शक्तिहीन भएको छ, किनभने प्रभु यीशु ख्रीष्ट जन्मनु भएको छ है त। उहाँ मर्नुभयो, मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र जुन प्रतिज्ञा उत्पत्ति 3 अध्यायको 15 पदमा गरेको थियो त्यो चाहिँ यहाँनिर आएर चाहिँ पुरा भएको छ। दुष्ट शैतानले हर किसिमले पवित्र परमेश्वरको योजनालाई नष्ट गर्न खोजेको छ, तर उसले सकेको छैन। यसकारण चाहिँ यो को हो, यो सन्तान चाहिँ को हो भन्दाखेरि यीशु ख्रीष्ट हुनुहुन्छ र जसले चाहिँ अब उहाँको मृत्युद्वारा एउटा नयाँ मण्डलीको स्थापना गर्नुभएको छ र त्यो मण्डलीको ठुलो भोज है, त्यसले थुमाको विवाह भनेर चाहिँ हामी प्रकाशको पुस्तक 19 अध्यायमा हामी भेटाउँछौँ। यसकारण चाहिँ यहाँनिर चाहिँ एउटा मुक्तिको जुन एउटा कथा छ त्यो चाहिँ उत्पत्ति 3 अध्यायबाट सुरु भएको छ र त्यो चाहिँ कहाँ आएर अन्त्य भएको छ, मण्डलीमा आएर अन्त्य भएको कुराहरू भेटाउँछौँ। अब हामी यो हावाको जीवनबाट, आमाको जीवनबाट हामी के सिक्छौँ त्यो कुरो चाहिँ हामीले थाहा पाउनु पऱ्यो। हेर्नुहोस् है त, अब हामीले सम अब्जर्भेसन्स है त, अब हामी यहाँबाट चाहिँ के कुरो चाहिँ हामी थाहा पाउन सक्छौँ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ आमा भएको कारणले गर्दाखेरि चाहिँ, एउटा स्त्री भएको कारणले गर्दाखेरि चाहिँ स्त्रीले के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्नु पऱ्यो र परमेश्वरको आज्ञा पालन के हो भन्दाखेरि चाहिँ सबभन्दा पहिला आफ्नो श्रीमानसँग मिलेर चाहिँ बच्चाहरू जन्माउनु पऱ्यो है, मल्टिप्लाई भने चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको छ र त्यसलाई बसमा पार्दै जाऊ भनेको छ। यसकारण चाहिँ हरेक स्त्रीहरूले चाहिँ परमेश्वरको आज्ञालाई पालन गरेर आफ्नो श्रीमानसँग मिलेर चाहिँ पवित्र परमेश्वरको योजना चाहिँ पुरा गर्नुपर्छ। यसकारण यस्तो किसिमको बालकहरू हरेक आमाहरूले जन्माउनु पर्यो जसले चाहिँ पवित्र परमेश्वरको सेवा गर्न सक्छ र जसले मानिसको सेवा गर्न सक्छ। हेर्नुहोस् त, सामुएलले परमेश्वरको सेवा गरेको थियो, मानिसको पनि सेवा गरेको थियो, दाउदले परमेश्वरको पनि सेवा गरेको थियो, मानिसको पनि सेवा गरेको थियो, यीशु ख्रीष्टले परमेश्वरको पनि सेवा गरेको थियो, मानिसको पनि सेवा गरेको थियो। र यस्ता आमाहरू थिए जसले चाहिँ सामुएल जस्तो छोरालाई जन्माए, दाउद जस्तो छोरालाई जन्माए र मूसा जस्तो, यीशु ख्रीष्ट जस्तो छोराहरू जन्माए, जसले चाहिँ पवित्र परमेश्वरको मात्रै होइन तर तिनीहरू मानिसको पनि सेवाकाई गरेको छ। यसकारण मदरहुड इज वान अफ द वेज गड हेज चुजन द विक भेसल्स थिङ्स अफ द वर्ल्ड टु सेम द स्ट्रङ है। यसकारण चाहिँ हामी आज एउटा पद पढ्नेछौँ, यहाँनिर एकदमै राम्रोसँगले लेखिएको छ 1 कोरिन्थी 1 अध्यायको 27 पदमा, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो, शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। स्त्रीहरूलाई कमजोर पात्र भनेर चिनिन्छ, बाइबलमा पनि स्त्री चाहिँ एकदमै कमजोरी पात्र भनेर चिनिन्छ, संसारमा पनि स्त्रीहरू चाहिँ कमजोर पात्र भनेर चिनिन्छ। यसकारण चाहिँ स्त्रीहरूलाई तुरुन्तै ठुलो पदहरू दिँदैन, बाइबलले पनि स्त्री चाहिँ कमजोरी जाति भनेको छ। तर यहाँनिर एकदमै स्पष्टले बताएको छ, संसारको शक्तिशालीहरूलाई, संसारको सबैभन्दा बुद्धिमान कुराहरूलाई लज्जितमा पार्नका निम्ति, शर्ममा पार्नका निम्ति परमेश्वरले कमजोर भाँडालाई नै प्रयोग गर्नुभएको छ उहाँको मुक्तिको योजना पुरा गर्नका निम्ति। हेर्नुहोस् है त, देयर आर सो मेनी स्ट्रङ, वेल्दी एन्ड पपुलर पिपल बट गड डिड नट युज देम है। संसारमा धेरै नै शक्तिशाली मानिसहरू छ, धनी मानिसहरू छ, एकदमै प्रख्यात नाम चलेका मानिसहरू छ, तर परमेश्वरले आफ्नो योजना पुरा गर्न निम्ति तिनीहरू कसैलाई पनि छान्नु भएन, तर परमेश्वरले केवल आमालाई मात्रै छान्नुभयो। आमा एउटा कमजोरी पात्र, एकदमै कमजोरी पात्र, तर परमेश्वरले आफ्नो योजना पुरा गर्न, आफ्नो त्यो सन्तानलाई ल्याउनको निम्ति, दुष्ट शैतानको शिर कुल्चनको निम्ति, त्यो सन्तान पैदा गर्नको निम्ति अथवा जन्माउनको निम्ति उहाँले आमालाई प्रयोग गर्नुभयो। हामी लुका 1 अध्यायको 34 पद पढौँ त, यहाँनिर यस्तो प्रकारले लेखेको छ, जब गब्रियल मरियमका देखा पर्नुभयो, उहाँले के भन्नुभयो, गब्रियलले मरियमले स्वर्गदूतलाई भने यो कसरी हुन सक्छ किनभने म एक कन्या हुँ। स्वर्गदूतले के भने,
स्वर्गदूतले तिमीलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्च शक्तिको छाया तिमीहरूमाथि पर्नेछ। यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाउनुहुनेछ। एकदम स्पष्ट रूपले बताएको छ। यो तिमीबाट हुँदैन, पवित्र आत्मा परमेश्वरले नै तिमीलाई सहायता गर्नुहुनेछ यो कुराहरू गर्नको निम्ति भन्दा पनि मरियमले के भनेको छ 38 पदमा हेर्नुहोस् है त। अनि मरियमले भनिन्, हेर्नुहोस् म परमप्रभुकी दासी हुँ, मलाई तपाईँको वचन अनुसार होस्। हेर्नुहोस् त, म परमेश्वरको दासी हुँ, परमेश्वरको वचन अनुसार मलाई होस् भन्ने कुरा। हियर आयो है। मरियमको त्यति ठुलो ब्याकग्राउन्ड थिएन, एउटा साधारण घरमा जन्मिएको थियो है, ऊ ठुलो राजकीय घरानामा जन्मिएको थिएन, एउटा गरिब परिवारमा जन्मिएको थिएन। तर उसले के भनेछ, म यहाँ छु, म तपाईँको दासी हुँ, लिनुहोस् मेरो कोखलाई, तपाईँको योजनाको निम्ति यो कोखलाई लिनुहोस्। मरियमसँग के पनि थिएन परमेश्वरलाई दिनको निम्ति, उसँग एउटै कोख मात्रै थियो र परमेश्वरले त्यही कोखलाई चाहिँ परमेश्वरले उहाँको त्यो सन्तानलाई, स्त्रीको सन्तानलाई ल्याउनु चाहनुहुन्थ्यो, जसबाट चाहिँ दुष्ट शैतान चाहिँ के हुन्थ्यो त, नष्ट हुन्थ्यो। यसकारण मदर्स आर नट विक, बाउन्ड ओन्ली इन होम एफेयर्स। हामीले कहिले पनि विचार गर्नु हुँदैन आमाहरू चाहिँ कमजोरी जातिहरू हो र आमाहरू चाहिँ घरको काम गर्नेहरू मात्रै हो भन्ने कुरा है। हामी चाहिँ गृहिणीहरू मात्रै हो भनेर कहिले पनि आमाहरूले सोच्नु हुँदैन है। बट दे आर द इन्स्ट्रुमेन्ट अफ गड टु एक्म्प्लिस हिज पर्पसेस एलोङ विथ देयर हस्बेन्ड्स। तर पवित्र परमेश्वरको हातमा चाहिँ आमाहरू चाहिँ को हो त, छोरी मान्छेहरूको त एक औजारहरू हो परमेश्वरको योजना पुरा गर्नको निम्ति। र त्यो परमेश्वरको योजना पुरा गर्ने निम्ति हरेक स्त्रीहरूले आफ्नो श्रीमानसँग मिलेर चाहिँ परमेश्वरको योजना पुरा गर्नुपर्छ। दुष्ट शैतानले परमेश्वरको यो योजनालाई नष्ट गर्नु खोजेको थियो, तर परमेश्वरले के गर्नुभयो त, परमेश्वरले त्यो योजनालाई पुरा हुन दिएन, दुष्ट शैतानको योजनालाई पुरा हुन दिएन। गड कन्टिन्युड हिज प्लान विथ दोज हुम सैतान ट्राई टु डिस्ट्रोय। जसलाई दुष्ट शैतानले आक्रमण गरेर नष्ट गर्नु खोजेको थियो त्यही स्त्रीलाई नै परमेश्वरले प्रयोग गरेर चाहिँ उहाँको योजना पुरा गर्नुभएको छ। यसकारण चाहिँ मदर्स डे मस्ट बी अ डे अफ वर्सिप। यसकारण जब हामी मदर्स डे हामी सेलिब्रेट गर्छौँ, हामीले चाहिँ वास्तवमा परमेश्वरको आराधना गर्नुपर्छ, किनभने आमाको हरेक क्रियाकलापमा पवित्र परमेश्वरको योजनाहरू हामी देखिरहेका हुन्छौँ। त्यो कुरो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। कतिचोटि चाहिँ हामीले एकदमै थोरै कुराहरू मात्रै आमालाई देखिरहेको हुन्छौँ होइन, थोरै कुराहरू मात्रै। वी सी ओन्ली मदर्स डे फर अस। हाम्रो आमाले हाम्रो निम्ति के गर्नुभयो भन्ने कुरो मात्रै हामीले देखिरहेको हुन्छौँ। तर हामीले यो कुरो कहिले पनि के अरे बिर्सिनु हुँदैन, हरेक आमाहरू चाहिँ परमेश्वरले दिनुभएको उपहारहरू हो भन्ने कुरा। मदर्स आर द गिफ्ट अफ गड है। परमेश्वरले अरू कुराहरूलाई पनि प्रयोग गर्न सक्नुहुन्थ्यो। यो संसारमा मानिसहरू जन्माउनको निम्ति परमेश्वरले विभिन्न किसिमको योजनाहरू ल्याएर उहाँले चाहिँ अरू प्रक्रियाद्वारा पनि उहाँले चाहिँ मानिसहरूलाई भर्न चाहनुहुन्थ्यो, तर परमेश्वरले त्यसो गर्नु भएन। परमेश्वरले आमालाई नै छान्नुभयो। यो पृथ्वीमा मानिसहरू भरिनको निम्ति आमा नै महत्त्वपूर्ण भएको छ। यसकारण चाहिँ परमेश्वरले त्यही कमजोरी भाँडालाई, जसलाई हरेक मानिसहरूले एउटा कमजोरी पात्र भनेर चिनिन्छ है, आमालाई सम्बोधन गर्छ, तर त्यही आमा नै पवित्र परमेश्वरको निम्ति एउटा कमजोरी पात्र भए तापनि परमेश्वरको शक्तिशाली योजना पुरा गर्न निम्ति परमेश्वरले आमाहरूलाई प्रयोग गर्नुभएको छ। हेर्नुहोस् न, गड युज आवर वुम है, मदर्स वुम। परमेश्वरले हाम्रो हरेकको आमाहरूलाई के गर्नुभयो त, प्रयोग गर्नुभयो। यसकारण आज हाम्रो आमाहरूको कोख परमेश्वरले प्रयोग गर्नुभएको कारण आज हामी यो संसारलाई देख्ने मौका पाएका छौँ। यो संसार कस्तो छ, परमेश्वर कस्तो हुनुहुन्छ, हाम्रो आमाहरूलाई परमेश्वरले कोख खोलिदिनु भयो। यसकारण हाम्रो आमाको कोखबाट हामीले जन्मिने एउटा मौका पायौँ। यसकारण हामीले परमेश्वरको सेवा गर्ने मौका पाएको छौँ है। यसमा अब हामी एउटा के पाठ सिक्छौँ, हामी के पाठ सिक्छौँ भन्दाखेरि चाहिँ मदरहुड क्यानट बी अन्डरस्टुड विदाउट गड। आमा भन्ने शब्द चाहिँ परमेश्वर बिना हामी बुझ्न सक्दैनौँ, किनभने आमालाई, एउटा स्त्रीलाई चाहिँ परमेश्वरले बनाउनुको एउटा मुख्य उद्देश्य एउटा आमा बनाउनु थियो है त। यसकारण परमेश्वर आफैले नै एउटा स्त्रीलाई आमा बनाउनु भयो। यसकारण वेन एभर वी सेलिब्रेट मदर्स डे or when we look at mother, we need to look at God, because God has given that privilege. यसको जहिले पनि हामी आमाको दिनलाई होइन सेलिब्रेट गर्छौँ होइन, आमाको मुख हेर्ने दिन भन्छ होइन, मदर्स डे भन्छौँ। त्यो दिन चाहिँ हामीले परमेश्वरलाई हेर्नुपर्छ, किनभने परमेश्वरले नै एउटा छोरी मान्छेलाई आमा हुने हक, अधिकार र एउटा ठुलो अवसर दिनुभएको छ। यसको मदरहुड क्यानट बी अन्डरस्टुड विदाउट गड्स मिसन। अर्को कुरा चाहिँ आमालाई हेर्ने हो भने चाहिँ आमा चाहिँ के गर्दैछ, परमेश्वरको मिसनलाई पुरा गर्दैछ है त। अर्को कुरा चाहिँ एभ्री मदर इन दिस वर्ल्ड हेज मिसन विथ गड। हरेक आमा जो यो पृथ्वीमा छ, हरेक आमाहरूले चाहिँ परमेश्वरको के गर्दैछ त,
योजनालाई पुरा गर्दैछ, परमेश्वरको मिसनलाई पुरा गरिरहेको छ। र कतिपय ती आमाहरूले बुझ्दैन म चाहिँ परमेश्वरको योजनालाई पुरा गर्दैछु भन्ने कुराहरू। तिनीहरूले के सोच्ने गर्छ भने म गरिब, म साधारण मान्छे, म के गर्न सक्छु र है, मलाई भान्सामा नै है मेरो सीमित छ भन्ने कुराहरू उनीहरूले सोचिरहेको छ। होइन, तपाईँले भान्सामै काम गर्नु भयो तापनि है, तपाईँ एउटा गृहिणी नै भए तापनि तपाईँ चाहिँ पवित्र परमेश्वरको अगाडि के हुनुहुन्छ, एकदमै बहुमूल्य हुनुहुन्छ। किन बहुमूल्य हुनुहुन्छ भन्दा यु आर फुलफिलिङ द मिसन अफ गड। किनभने तपाईँ आमाहरूले के गर्दै हुन्छ, पवित्र परमेश्वरको मिसनलाई चाहिँ तपाईँले पुरा गर्दै हुनुहुन्छ है। दुई किसिमको सेवक है, टु फोल्ड अफ मिसन सपोर्ट के हो भन्दाखेरि एउटा चाहिँ आफ्नो श्रीमानसँग मिलेर चाहिँ बालबच्चाहरू जन्माउने, अर्को कुरो चाहिँ दोस्रो कुरो चाहिँ बाइबलमा भएको महत्त्वपूर्ण जुन मुक्तिको सन्देश छ अथवा मुक्तिको शिक्षा छ त्यसमा चाहिँ महत्त्वपूर्ण सहभागी आफूलाई जनाएर हो। यसकारण चाहिँ इनिमी थट दे वुड बी पुट टु डेथ। दुष्ट शैतानले सोचेको थियो स्त्रीलाई कसरी पनि मार्न सकिन्छ, त्यसलाई फस्लाइ पुस्लाइ गरेर त्यसलाई पापमा फसाएर चाहिँ त्यसलाई मार्न सकिन्छ भनेर त्यसले योजना बनाएको थियो। तर परमेश्वरको अचम्मको अनुग्रहको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले त्यो स्त्रीलाई मार्नु भएन है। दुष्ट शैतानले चाहिँ मार्न खोजेको थियो, त्यो फल खुवाएर मार्न खोजेको थियो, तर परमेश्वरले त्यसो गर्नु भएन। जसलाई शैतानले आक्रमण गरेको थियो त्यही स्त्रीबाट नै परमेश्वरले शैतानलाई हराउनु भयो। जुन स्त्रीलाई दुष्ट शैतानले कमजोर पात्र मानेको थियो, जुन स्त्रीलाई संसारले आज कमजोर पात्र मानेको छ, त्यही स्त्रीबाट नै परमेश्वरले आफ्नो पुत्र संसारमा ल्याउनको निम्ति चाहिँ के गर्नुभयो त, उहाँले प्रयोग गर्नुभयो। र अहिले जति पनि आमाहरूले छोराछोरीले जन्माइरहेको छ त्यो हरेक आमाहरूले चाहिँ यीशु ख्रीष्ट जस्तै आफ्नो छोराछोरीले जन्माउन सक्नुपर्छ भन्नु खोजेको कुरा चाहिँ त्यो हो। अर्को कुरो, motherhood cannot be understood without God's redemptive plan that culminates in Jesus assuming his bride the church. अर्को कुरो चाहिँ मुक्तिको कुरामा है त, पाप, परमेश्वरको प्रतिज्ञा, त्यसपछि मुक्तिदाताको जन्म, क्रुस र थुमाको विवाह, यी सबै कथाहरूमा चाहिँ आमाको महत्त्वपूर्ण भूमिका छ। हेर्नुहोस् है त, पतनमा पनि आमा पतन भएको छ, तर परमेश्वरले फेरि प्रतिज्ञा दिनुभएको छ। के प्रतिज्ञा गर्नुभएको छ? स्त्रीको सन्तान यीशु ख्रीष्ट जन्मिनुहुन्छ भन्ने कुरा। क्रुसमा स्त्रीको सन्तानले दुष्ट शैतानलाई कुल्चेको छ, जसको कारणले गर्दाखेरि मण्डलीको स्थापना भएको छ। र थुमाको विवाह, यो हरेक कथाहरूमा आमाको महत्त्वपूर्ण भूमिका छ। हरेक आमाले महत्त्वपूर्ण भूमिका खेलेको छ। यसकारण मदरहुड क्यानट बी अन्डरस्टुड सफिसियन्टली विदाउट हस्बेन्ड एन्ड द गस्पेल। चौथो कुरो चाहिँ हेर्नुहोस् त, आमा चाहिँ श्रीमानलाई छुट्याउनु हुँदैन। आमालाई सम्झिँदाखेरि चाहिँ अर्को कुरो चाहिँ सुसमाचारलाई पनि छुट्याउनु हुँदैन। आज धेरै परिवारमा के भएको छ भन्दाखेरि चाहिँ धेरै परिवार विशेष मदर्स डे मान्दाखेरि चाहिँ बाउलाई छुट्याइरहेको हुन्छ है। बाउको केही पनि भूमिका छैन। आमा तपाईँले मलाई जन्माउनु भयो, तपाईँले यस्तो गर्नु, बाउ बिना आमाले जन्माउन सक्दैन। यस कारण जहिले पनि हामीले मदर्स डे हामीले मान्दाखेरि चाहिँ बाउलाई पनि एक छेउमा उभिनुपर्छ, किनभने बाउको पनि त्यहाँनिर उत्तिकै महत्त्वपूर्ण भूमिका छ। किनभने त्यो पहिलो महानाज्ञा जुन परमेश्वरले आदम र हव्वालाई दिनुभएको थियो, तिनीहरूले मिलेर चाहिँ त्यो काम पुरा गर्नुपर्ने थियो है। अब अहिले कतिपय आमाहरूले होइन, आमाहरू चाहिँ के छ, सिङ्गल मदरहरू छ। किन सिङ्गल मदर छ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ आफ्नो श्रीमान छैन तिनीहरूको। कतिपय श्रीमान तिनीहरू मरिसकेको छ र तिनीहरूको लागि चाहिँ परमेश्वर नै सबथोक हुनुहुन्छ। र हामीले यहाँनिर अघि हामीले उत्पत्तिमा पढेको थियौँ, हामी फेरि उत्पत्तिमा पढ्नेछौँ। अब अहिले हामी 3 अध्यायको 16 पद पढ्नेछौँ। यहाँनिर हेर्नुहोस् है त, स्त्रीले उहाँलाई भन्नुभयो तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखमा तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछस्। हेर्नुहोस् त, यो के भनेछ? इट इज सेड वुमेन विल लुक फर एन अपर्च्युनिटी टु डोमिनेट हर हस्बेन्ड है। जतिसुकै वेदना पीडामा बालकलाई जन्माए तापनि काहीँ न काहीँ स्त्रीले चाहिँ श्रीमानलाई चाहिँ आफ्नो अधीनमा पार्न खोज्छ अरे। बुझ्नुभयो त, डोमिनेट गर्नु खोज्छ, त्यही पदमा लेखेको छ। र तिनीहरूले पाप गरेको कारणले गर्दाखेरि छोरी मान्छेले चाहिँ श्रीमानले काहीँ न काहीँ तिनीहरूलाई चाहिँ काबुमा राख्छ अरे। द हस्बेन्ड विल लुक फर एन अपर्च्युनिटी टु एग्रेसिभली कन्ट्रोल हिज वाइफ। यस कारण त्यहाँ के छ, अब अहिले परिवारमा थुप्रै अमेलका कुराहरू छ, थुप्रै अमेलका कुराहरू छ। किन अमेलको कुराहरू छ भन्दाखेरि चाहिँ अहिले चाहिँ क्रिस्चियन घरानामा के छैन त, बाइबलको परामर्श छैन। बाइबललाई हेर्ने दृष्टिकोण
छैन तिनीहरूको, सुसमाचारको अभाव छ, जसको कारणले गर्दाखेरि आज धेरै परिवारहरू चाहिँ भत्किरहेको छ र धेरै परिवारहरू भत्किन लागेको छ। कतिवटा परिवार भत्किसकेको छ र कतिवटा परिवार भत्किन लागेको छ। किन भन्दाखेरि चाहिँ त्यो घरमा चाहिँ श्रीमानले र श्रीमतीले बुझेको छैन कि हामी चाहिँ एउटा यस्तो पार्टनर हौँ यो पृथ्वीमा कि हामीद्वारा चाहिँ परमेश्वरले आफ्नो सुन्दर योजना पुरा गर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ कुनै पनि आमाले पनि बुझेको छैन र कुनै पनि बाउले बुझेको छैन, श्रीमानले बुझेको छैन। किनभने त्यो घरमा के छ, बाइबलको शिक्षा कम छ र बाइबल तिनीहरूले राम्रोसँगले पढेको छैन, बाइबललाई तिनीहरूले राम्रोसँगले हेरेको छैन र तिनीहरूले सुसमाजलाई राम्रोसँगले बुझेको छैन। तर प्रभु यीशु ख्रीष्टले एकदमै राम्रोसँगले सिकाउनु भएको छ। मत्तीको सुसमाचार 6 अध्यायको 9 पद हेर्नुहोस् त, त्यहाँ के लेखेको छ? यहाँ लेखेको छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हेर्नुहोस् है त, हरेक श्रीमान श्रीमतीले चाहिँ यसरी प्रार्थना गर्दा कसो हुन्छ होला है त? तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै हाम्रो विवाहमा पुरा होस्। हेर्नुहोस् है, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै हाम्रो विवाहमा पुरा होस्। हामी चाहिँ श्रीमान श्रीमती मात्रै होइनौँ, हामी चाहिँ पवित्र परमेश्वरको सुन्दर योजनामा महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेका छौँ। यसकारण यो महत्त्वपूर्ण भूमिका खेल्नुको उहाँ चाहिँ यीशु ख्रीष्ट चाहिँ हाम्रो के हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो केन्द्र हुनुहुन्छ। दोस्रो विश्वयुद्धपछि संसारको सम्पूर्ण सोच विचारहरू नै परिवर्तन भएको छ। किन धेरै मानिसहरू चाहिँ युद्धमा जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले के गरेछ त, स्त्रीहरूलाई घरमा छोड्नु परेको छ। यसकारण मानिसको सोच के भयो भन्दाखेरि चाहिँ स्त्रीहरू चाहिँ श्रीमान बिना पनि बाँच्न सक्नुपर्छ भन्ने त्यो किसिमको सोचहरू लिएर आयो। तर बाइबलले हामीले के सिकाएको छ, स्त्रीहरू चाहिँ एक्लै होइन, स्त्रीले चाहिँ एक्लै बस्नु हुँदैन। किन स्त्रीको पद चाहिँ के हो त, एउटा आदरको पद हो। स्त्रीहरू चाहिँ एउटा आमा भनेको चाहिँ एउटा गर्वको कुरा हो, एउटा आदरको कुरा हो भन्ने कुरा हो। बाइबलमा पनिना भन्ने एउटा स्त्री पनि बताएको छ, हन्ना भन्ने स्त्री पनि बताएको छ है। पनिना भनेको चाहिँ जहिले टोक्ने होइन, कतिपय छोरी मान्छेहरू खालि टोक्ने मात्रै काम गर्छ, पनिना जस्तो है त। परमेश्वरले त्यो पनिना जस्तो स्त्री खोज्नु भएको छैन। पापको कारणले गर्दाखेरि चाहिँ छोरी मान्छे चाहिँ खालि टोक्ने, अर्काको विरोध गर्ने, अर्काको कुराकानी गर्ने, टोक्ने, पनिना जस्तो। तर हन्नालाई हेर्नुहोस् त, ऊ एउटा प्रार्थना गर्ने छोरी मान्छे र उसले परमेश्वरलाई यस्तो प्रकारले प्रार्थना गरेछ, हे परमेश्वर, यदि तपाईँले मलाई बालक दिनुभयो भने, यदि तपाईँले मेरो कोखलाई खोलिदिनु भयो भने, मेरो कोखबाट जन्मेको पहिलो सन्तान तपाईँ परमप्रभु पवित्र परमेश्वरको सेवा गर्नेछ। हेर्नुहोस् त, ए मदर विल अन्डरस्ट्यान्ड है, दो आई गिभ बर्थ टु ए चाइल्ड बट दिस बिलोङ्स टु गड है त। हरेक आमाले बुझ्नुपर्छ कि मैले यो बालक जन्माएको भए तापनि यो चाहिँ परमप्रभुबाट आशीर्वाद आएको भन्ने कुरा। अनि यसकारण यहाँनिर हन्नाले के गरेछ त, आफ्नो कोख खोलिदिनु भएको छ परमेश्वरले र सबभन्दा पहिला त्यो कोखबाट जन्मेको पहिलो बालकलाई यो चाहिँ तपाईँ पवित्र परमेश्वरको सेवाको निम्ति भनेर अर्पण गरिदिएको छ। यसकारण मदर्सहरू चाहिँ आर ओन्ली म्यान्डेट टु बी फ्रुटफुल, मल्टिप्लाई। हरेक आमाहरूको म्यान्डेट चाहिँ के छ, आज्ञा के छ भन्दाखेरि उनीहरूले चाहिँ बालकहरू जन्माउनु पऱ्यो, तिनीहरूलाई हुर्काउनु पऱ्यो र तिनीहरूलाई चाहिँ यस्तो प्रकारले हुर्काउनु पऱ्यो, परमेश्वरको स्वरूपमा तिनीहरूलाई हुर्काउन सक्नुपर्छ। आज धेरैजना दिदीबहिनीहरू चाहिँ अथवा आमाहरू चाहिँ एक्लै बस्नुको मुख्य कारण चाहिँ छोरा मान्छेको गैर जिम्मेवारीको कारणले गर्दा होइन। छोरा मान्छेहरू एकदम भ्रष्ट भएको छ, तिनीहरूले आफ्नो परिवारलाई छोडेर गएको छ। कतिपय छोरी मान्छेहरूको चाहिँ अथवा आमाहरूको श्रीमान मरेको कारणले तिनीहरू एक्लै जिउनु परेको छ। तर जे भए तापनि बाइबलको शिक्षा चाहिँ यही हो कि छोरी मान्छे चाहिँ एक्लै बस्नु हुँदैन भन्नु खोजेको, आमाहरू चाहिँ एक्लै बस्नु हुँदैन। बाइबलको शिक्षा चाहिँ पुरा गर्नुपर्छ। बाइबलको शिक्षा चाहिँ श्रीमान र श्रीमती सँगै हुनुपर्छ, अनि मात्रै परमेश्वरको योजनाहरू पुरा हुन्छ। यसकारण चाहिँ वेन बेबी इज बोर्न, यसकारण हरेक आमाले र बाउले यो थाहा पाउनु पऱ्यो, त्यो घरमा जब पहिलो बालक जन्मिन्छ अथवा कुनै पनि छोराछोरी जन्मिन्छ, यो चाहिँ परमेश्वरको सेवाको निम्ति हामीले के गर्नुपर्छ, तिनीहरूलाई तयारी गर्नुपर्छ है त। अब हामीले चाहिँ यो पढोस् है, हाम्रो नानीहरू चाहिँ यो गरोस्, मेरो नानी एकदमै फेमस होस् होइन। हाम्रो नानीहरूलाई हामीले फेमस बनाउनु पर्दैन, परमेश्वर आफैले नै फेमस बनाउनुपर्छ। तपाईँले र मैले फेमस बनाउन थाल्यो भनेदेखि चाहिँ तपाईँ र म जस्तो एकदमै काम नलाग्ने पृथ्वीमा मानिसहरू कोही पनि हुँदैन। हामीले प्रभुको हातमा दिनुपर्छ, किनभने त्यो बालक परमेश्वरबाट आएको एउटा उपहार हो र हामीले परमेश्वरलाई समर्पण गर्नुपर्छ। ल है प्रभु, यो तपाईँले दिनुभयो, यो तपाईँ नै लिनुहोस्। र परमेश्वरले
त्यो व्यक्तिलाई चाहिँ के हुन्छ, अचम्म बनाउँछ। अघि नै हामीले पढिसकेको 1:27 पहिला कोरिन्थीमा यो सारा संसारको शक्तिलाई, यो सारा संसारको बुद्धिमानहरूलाई शर्ममा पार्न निम्ति परमेश्वरले कमजोरी पात्रलाई चलाउनु भएको छ भन्ने कुरा। यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रा छोराछोरीहरूलाई आज हामीले के शिक्षा दिइरहेका छौँ। हरेक आमाहरूले, हन्ना इज ए क्लासिकल इक्जाम्पल फर अल दी मदर्स। हन्ना एउटा एकदमै राम्रो उदाहरण छ बाइबलमा। आफ्नो कोखबाट जन्मेको पहिलो सन्तान पवित्र परमेश्वरको सेवाका निम्ति मैले दिनुभएको छ। एलिजाबेथ र जकरियाले, एलिसिबा र जकरियाले उनीहरूको वृद्ध अवस्थामा उनीहरूको निम्ति बालक जन्मेको थियो। उनीहरूले परमेश्वरलाई जिम्मा लगाइदिए, ल प्रभु यो तपाईँले नै दिनुभयो हाम्रो वृद्ध अवस्थामा, तपाईँ नै लिनुहोस्। यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ है भनेर सबभन्दा पहिला यीशुको बाटो तयार गर्ने, सुसमाचार प्रचार गर्ने को हुनुहुन्थ्यो? बप्तिस्मा दिने हुनुहुन्थ्यो। म तिमीहरूलाई पानीले बप्तिस्मा दिँदैछु, तर जो म पछि आउनुहुनेछ उहाँले तिमीहरूलाई आगो र पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ भनेर उसले प्रचार गर्दै गएको थियो। हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थोमा उहाँ नै हुनुहुन्छ भनेर परिचय गराइदिएको थियो। वृद्ध अवस्थामा पनि उनीहरूले कति प्यारो हुन्छ वृद्ध अवस्थामा बालक जन्मिँदाखेरि, तर उनीहरूले पवित्र परमेश्वरको सेवा काम दिएछ। मरियमले यीशु ख्रीष्टलाई है, उहाँको अधिकार थिएन मरियमको यीशु ख्रीष्टमाथि, किनभने परमेश्वरले मरियमको कोखलाई मात्रै के गर्नुभएको थियो, भाडामा लिनुभएको थियो है। मरियमको कोखलाई मात्रै प्रयोग गर्नुभएको थियो, त्यसमा यीशु ख्रीष्टमाथि अधिकार थिएन। तर मरियमले के गरेछ, पुरा रूपले यीशु ख्रीष्टलाई पवित्र परमेश्वरको डरमा भयमा हुर्काउनु भएको छ। लुका 2:52 त्यही कुरोले छ। उहाँ केमा गर्नुभयो, कदमा बढ्नुभयो भनेको छ है, उहाँ आत्मामा परमेश्वरमा बढ्नुभयो भनेको छ। त्यहाँदेखि उहाँ चाहिँ ज्ञानमा बढ्नुभयो भन्ने कुरा बताएको छ, अनि उहाँ सामाजिक रूपमा बढ्नुभयो भन्ने कुरा बताएको छ। यीशु ख्रीष्ट हरेक क्षेत्रमा बढ्नुभएको छ। यसकारण हामीलाई जे जति परमेश्वरले हामीलाई है छोराछोरी दिनुभएको छ, र अब उपरान्त जति पनि छोराछोरी दिनुभएको छ, यो सबै छोराछोरी चाहिँ परमेश्वरको भन्ने कुरा हो। यसकारण चाहिँ आमा भन्ने के हो त, आमा भन्दा चाहिँ एकदमै आदरको कुरा हो। यसकारण चाहिँ मदर्स आर मच मोर देन कुकिङ, वासिङ, क्लिनिङ, टिचिङ टु यर चिल्ड्रेन एक्सेट्रा है। सबभन्दा है बुझ्नुपर्ने कुरा चाहिँ के छ भने आमा चाहिँ भात पकाउने, भाँडा धुने, पुस्ने है त्यति मात्रै होइन, त्यतिमा मात्रै हामीले सीमित पार्नु हुँदैन। आमा चाहिँ यु आर पार्टनरिङ विथ गड है, यु आर सर्भिङ गड। आमाहरूले चाहिँ परमेश्वरसँग साझेदारी भएर परमेश्वरको योजना यो पृथ्वीमा पुरा गर्दै हुनुहुन्छ। यसकारण कहिले पनि आफ्नो महत्त्वपूर्ण त्यो भूमिकालाई चाहिँ कुनै पनि आमाले चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन है त। अनि त्यही भनेर चाहिँ मलाई एकदमै आमाहरूसँग चाहिँ एकदमै महत्त्वपूर्ण कुरो चाहिँ के सिक्नुपर्छ भन्दाखेरि चाहिँ आमाले चाहिँ आज तपाईँलाई मैले होइन, आमाहरूले चाहिँ हाम्रो छोराछोरीले के सिकाउँदैछ, हामीले बाइबल पढ्न सिकाउँदैछौँ कि, चर्च जान सिकाउँदैछौँ कि, हामीले प्रार्थना गर्न सिकाइरहेको छौँ कि, हेर छोरी, हेर छोरा, तिमीहरू चाहिँ परमेश्वरले दिनुभएको मेरो कोखबाट एउटा आशिषहरू हो। यसकारण तिमीहरूले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ, परमेश्वर चाहिँ महत्त्वपूर्ण कुरा भन्ने कुरा हामीले सिकाइरहेका छौँ कि हामीले के सिकाइरहेका छौँ है, हामीले के सिकाइरहेको छौँ हाम्रो छोराछोरीहरूलाई। बाउले आमाले के सिकाइरहेको छ, विशेष आमाले के सिकाइरहेको छ। यहुदी परम्परा अनुसार आमा एकदमै महत्त्वपूर्ण थियो। बाउ काममा गए तापनि, यताउता गए तापनि घरमा अरे आमाको महत्त्वपूर्ण सेवा के थियो भनेर आफ्नो छोराछोरीलाई प्रत्येक दिन व्यवस्थाबाट सिकाउनु पर्ने थियो। तैँले आफ्नो परमप्रभु पवित्र परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नुपर्छ भनेर सिकाउँथ्यो हरेक यहुदी मानिसहरूले, हरेक यहुदी आमाहरूले हरेक यहुदी छोराछोरीलाई त्यो कुरो सिकाउँथ्यो। आज तपाईँले मैले के सिकाइरहेको छु। हुन्छ, हामी अन्तिममा जानुभन्दा अगाडि म लास्ट एउटा पद पढ्न चाहन्छु। पहिलो तिमोथी 2:15 यहाँ के लेखेछ है, हरेक आमाहरूले जान्नुपर्ने कुराहरू त्यहाँनिर 2:15 म पढ्न चाहन्छु। यसरी लेखेको छ, हेर्नुहोस् है त। तरै पनि यदि तिमीहरू सुशील साथ, विश्वास, प्रेम र पवित्रतामा रहिरह्यो भने बालक जन्माउनुमा तिनीहरू बचाइनेछन्। के भनेछ भन्दाखेरि चाहिँ हरेक आमाहरू चाहिँ विश्वासमा, प्रेममा र पवित्रतामा बढ्दै जानुपर्छ भनेको छ। हरेक आमाहरू विश्वासमा, प्रेममा र पवित्रतामा उनीहरू बढ्दै जानुपर्छ भन्ने कुरा। त्यो कुरो हामीले कहिले पनि बिर्सनु हुँदैन, किनभने तपाईँले के विचार गर्नु पऱ्यो भन्दाखेरि चाहिँ परमेश्वरले हरेक आमालाई चुन्नुभएको छ, उहाँको कामको निम्ति अलग गर्नुभएको छ, र उहाँसँग उहाँको योजना पुरा गर्न निम्ति हरेक आमाहरू चाहिँ पवित्र परमेश्वरसँग एक पार्टनरहरू हो भन्ने कुरो चाहिँ विचार गर्नुपर्छ है। यसकारण चाहिँ हामीले हाम्रा छोराछोरीहरूलाई चाहिँ चाहिने नचाहिने कुराहरू सिकाएर चाहिँ है चर्च जान इन्कार गर्नु चाहिँ हामीले हुँदैन।
सब कुरो आमाको हातमा छ। आमाले चाहिँ त्यो कुरो गर्न सक्नुपर्छ। आमा चाहिँ एकदमै महत्त्वपूर्ण हो। अनि मात्रै हामीले के गर्न सक्छौँ त, पक्का मदर्स डे के गर्न सक्छौँ त, हामी चाहिँ मनाउन सक्छौँ। यसकारण परमेश्वरले हाम्रो सबै मण्डलीका र विश्वभरि भएको हरेक आमाहरूलाई आशीर्वाद दिउन्, ताकि तिनीहरू चाहिँ पवित्र परमेश्वरको एक साझेदारी भएर परमेश्वरको योजना पुरा गर्न सकेको। दुष्ट शैतानले हरेक परमेश्वरको योजनालाई विफल बनाउन खोजेको थियो, तर परमेश्वरले त्यही कमजोरी पात्रलाई प्रयोग गरेर दुष्ट शैतानको हरेक योजनालाई विफल बनाइदिनु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ।